नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। वैशाख 16बाट एक साताका लागि निषेधाज्ञा गर्ने उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको निर्णय। नागरिकलाई घर जानका लागि 2 दिनको समय दिइयो। सुपारी आयातमा सरकारलाई व्यापारीले प्रलोभनमा पारेको संसदीय समितिको आशंका। नीतिगत अनियमितताको प्रबल सम्भावना। पर्सामा कोरोना संक्रमण दर 70% पुग्यो। अवस्था नियन्त्रण बाहिर। भारतसँगको सीमा नाकामा हुने निर्वाध आवागमन मुख्य कारण। विश्वभर बढ्दैछ कोरोनाको संक्रमण। विश्वमा 31,22,000 बढीको मृत्यु। भारतमा एकै दिन 3,54,500 बढी संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एफसी र एफसी चितवन बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म गोल रहित बराबरी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणको क्रम बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 12 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3,176 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3,442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 3,03,561 पुगेको छ। पछिल्लो 24 घण्टामा 378 जना संक्रमितहरू निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,77,951 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,400 जनाको PCR परीक्षण भएको छ, जस अनुसार हालसम्म 24,17,417 जनाको PCR परीक्षण सम्पन्न भएको छ। त्यस्तै हालसम्म 22,434 जना आइसोलेसनमा छन् भने 65 जना क्वारेन्टिनमा बसेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना संक्रमणको दोस्रो लहर डरलाग्दो ढङ्गले फैलन सक्ने आकलन गरिएको बताउनु भएको छ। आज टेलिभिजन कार्यक्रम अर्थको 28औं वार्षिकोत्सवको अवसरमा आयोजित अन्तर्क्रियामा अर्थमन्त्री पौडेलले नेपालमा कोभिड-19 को संक्रमण डरलाग्दो ढङ्गले फैलन सक्ने आकलन गरिएको भन्दै नागरिकको जीवन र जीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा रहेको बताउनुभयो। जनजीविकाको रक्षा गर्दै आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउन पर्ने अवस्था आएको पनि उहाँले बताउनुभयो। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामुन्नेमा सर्वाधिक प्राथमिकताको सरकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने त्यो एउटा विशिष्ट अवस्थामा हामी छौँ। अर्थमन्त्री पौडेलले कसैले पनि लापरवाही गर्न नहुने बताउनुभयो। सरकारले सबै प्रकारका सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाईँलाई जित्न चाहेको उल्लेख गर्दै उहाँले यसका निम्ति आम नागरिक र सबै सङ्घ संस्थाहरूको सहयोग आवश्यक पर्ने बताउनुभयो। संक्रमण विश्वव्यापी रूपमा फैलिएका कारण खोपको आपूर्तिमा पनि चुनौती थपिएको बताउनुभयो। कोभिडका सन्दर्भमा हामीले कसैले पनि लापरवाही गर्नु मिल्ने स्थिति छैन। अहिले यो दोस्रो लहरमा जुन प्रकारका समस्याहरू देखिएका छन् कोभिड संक्रमणको, यसले उमेर समूह पनि बढ्न छाडेको छ। स्वास्थ्य स्थितिलाई पनि चाहिँ यसले गणना गर्न छाडेको छ।
को बिरामी थियो थिएन भन्ने कुरा पनि हेर्न छाडेको छ। त्यसले गर्दाखेरि कोभिड एउटा डरलाग्दो जोखिमको रूपमा हाम्रा सामने उपस्थित भएको छ। सरकारले सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाइँमा लाई सफलतामा टुङ्ग्याउन चाहिरहेको छ। यसका निम्ति सबै सङ्घ संस्थाहरू आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने म यस अवसरमा राख्न चाहन्छु। अर्थमन्त्री पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानको सम्बन्धमा आएका सुझावहरूमध्ये आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा जायज र सम्भव भएका सुझावहरूलाई ग्रहण गरिने पनि बताउनुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सुपारीको आयातमा सरकारलाई व्यापारीहरूले प्रलोभनमा पारेको बताएका छन्। सुपारी आयात सम्बन्धमा भएको नीतिगत भ्रष्टाचारको अध्ययन गर्न गठित 5 सदस्यीय उपसमितिको आजको बैठकमा मन्त्री र सचिवलाई बोलाइए पनि कनिष्ठ कर्मचारी पठाइएपछि सुपारी आयातमा नीतिगत अनियमितता भएको आशंका गरेको हो। उपसमितिका संयोजक रमेश रायमाझीले देशभर 10,000 मेट्रिक टन सुपारी खपत हुने तर मन्त्री परिषदबाट 25,000 मेट्रिक टन आयात गर्न दिने नीतिगत निर्णय भएपछि सरकार व्यापारीको प्रलोभनमा परेको हुन सक्ने आशंका रहेको बताउनुभयो। उहाँले मन्त्रालयले को कसलाई सुपारी आयात गर्न दिएको छ त्यसको तथ्याङ्क र नीतिगत निर्णयको सक्कली फाइल सहित वैशाख 15 गते बस्ने उपसमितिको बैठकमा उपस्थित हुन सम्बन्धित मन्त्री र सचिवलाई बोलाएको छ। त्यहाँ पछाडि मरिच लगायतका अन्य चाहिँ आयात गर्न दिने भन्दा सुपारी हाम्रो देशमा चाहिँ खपत अहिलेसम्मको रेकर्ड हेर्दाखेरि लगभग 10,000 मेट्रिक टनभन्दा बढी खपत भएको देखिँदैन। तर अहिले सरकारले यो लकडाउनको बेला यो कोरोनाको यति महामारीको बेला पनि 25,000 मेट्रिक टन चाहिँ के गरेर मगाएको थियो। उद्योग धन्दाहरू सबै चलिरहेको छैन, फस्टाइरहेको छैन, बन्द छन् होइन। त्यो चाहिँ उत्पादन गरेर बाहिर पठाउनु पनि लाग्छ, खपत पनि भएको छैन। त्यही कारण सरकारको क्याबिनेट जुन स्तरीय निर्णय नीतिगत निर्णयमा हामीलाई केही शङ्का लागेर त्यहाँ अनियमितताहरू भएको छ भनेर हामीलाई समितिले जिम्मेवारी दिएको थियो। आजको बैठकमा नीतिगत निर्णयको फाइल र आयात गर्न स्वीकृति दिएको व्यापारीहरूको लिस्ट माग गरिएको तर कर्मचारीहरूले दिन नमिल्ने जवाफ दिएको संयोजक रायमाझीले बताउनुभयो। भदौमा महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरणको काम नै तोकिएको मितिमा नसक्ने देखिएको छ। महाधिवेशनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको क्रियाशील सदस्यता वितरण र नवीकरणमै समस्या देखिएपछि तोकिएको मितिमा महाधिवेशन हुनेमा समेत आशंका सुरु भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। आगामी भदौमा 14औं महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरण र नवीकरण नै उल्झनमा परेको छ। वैशाख 15 गतेभित्र क्रियाशील सदस्यता वितरण र नवीकरणको काम सक्न जिल्ला समितिहरूलाई निर्देशन दिएको कांग्रेसले 7वटा जिल्लामा अहिलेसम्म समायोजनको काम समेत सम्पन्न गर्न सकेको छैन। विजय कुमार गजदारको पार्टी कांग्रेसमा समायोजन भएको भए पनि 7वटा जिल्लामा अहिलेसम्म समायोजनको टुङ्गो लाग्न सकेको छैन, जसका कारण 7वटा जिल्लामा क्रियाशील सदस्यता वितरण र नवीकरणको काम समेत सुरु हुन सकेको छैन। अन्य जिल्लामा समेत क्रियाशील सदस्यता वितरण र नवीकरणको काम समयमा हुन सक्ने अवस्था नदेखिएको कांग्रेसका नेताहरूले बताएका छन्। कोरोना महामारीको दोस्रो चरण सुरु भइसकेकाले अहिले क्रियाशील सदस्यता वितरण र नवीकरणमा समेत प्रभाव पर्न सक्ने देखिएको छ। 14 महाधिवेशनको लागि क्रियाशील सदस्यता छानबिन समितिको कुराहरू धेरै जिल्लाहरूमा क्रियाशील सदस्यताको 6 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको छ, तर अझै आउन बाँकी छ। 15 गतेसम्मको लागि हामीले अन्तिम डेडलाइन दिएका छौँ। हाम्रो सर्भर बन्द हुन्छ भने डिजिटल वेमा नै हामीले इन्ट्री गर्ने भनेको छौँ नि, त्यो सिस्टम डेभलप गरेका छौँ। त्यो बिचमा पनि कतिपय जिल्लाहरूमा कोरोना कारणले हामीलाई अप्ठ्यारो भइरहेको छ भन्ने हाम्रो रिपोर्ट आएको छ। त्यो विषयमा छलफल गऱ्यौँ। अनि 7वटा जिल्लाको निर्वाचन समितिले गरेको समायोजनको कामहरू जुन रोकिएको छ त्यसको बारेमा पनि हामी छलफल टुङ्गो लागेकै छैन, लाग्नै सकेन। 7वटा जिल्लाले अहिलेसम्म क्रियाशील सदस्यता वितरणको काम समेत सुरु नगरेकाले तोकिएको मितिमा महाधिवेशन हुनेमा समेत आशंका उत्पन्न भएको छ।
अघिल्लो वर्ष नै हुनुपर्ने महाधिवेशन समेत कोरोनाका कारण प्रभावित बनेको थियो। अहिले फेरि दोस्रो चरणको कोरोना महामारी सुरु भइसकेकाले आगामी भदौमै महाधिवेशन हुनेमा समेत आशंका सुरु भएको हो। आगामी महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा फेरि सभापतिको उम्मेद्वार बन्ने निश्चित देखिएको छ। तर देउवा इतरका नेताहरूमध्ये को सभापतिको उम्मेद्वार बन्ने भन्ने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। समाचारमा अब एकैछिन विश्रामपछि पर्सामा कोरोना संक्रमण दर 70% पुग्यो। अवस्था नियन्त्रण बाहिर, भारतसँगको सीमा नाकामा हुने निर्बाध आगमन मुख्य कारण। विश्वभर बढ्दैछ कोरोनाको संक्रमण। विश्वमा 31,22,000 बढीको मृत्यु। भारतमा एकै दिन 3,54,500 बढी संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एफसी र एफसी चितवन बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म गोलरहित बराबरी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट आन्दोलनका शिखर पुरुष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको आज 22औं स्मृति दिवस। नेकपा एमालेका संस्थापक अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री अधिकारीको स्मृतिमा यस वर्ष औपचारिक कार्यक्रम गरी मनाउन नसकिए पनि उहाँको सम्झनामा विभिन्न व्यक्तित्वहरूले काठमाडौँको सानेपा पुगेर उहाँको शालिगमा माल्यार्पण गरेका छन्। मनमोहन स्मृति प्रतिष्ठान र नेकपा एमाले हरेक वर्ष विशेष कार्यक्रम आयोजना गरी मनाउँदै आए पनि यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण कुनै औपचारिक कार्यक्रमको आयोजना भएन। विक्रम सम्वत 2051 सालमा प्रधानमन्त्री निर्वाचित हुनुभएका स्वर्गीय अधिकारी नेतृत्वको सरकारले ज्येष्ठ नागरिकलाई भत्ता, आफ्नो गाउँ आफै बनाऊ लगायतका लोकप्रिय कार्यक्रमहरू सुरु गरेको थियो। अधिकारी नेतृत्वको सरकारले गरेका लोकप्रिय कार्यक्रमहरू अहिले पनि जनताले स्मरण गरिरहेका छन्। ससान किसिमको कार्यक्रम सम्पन्न गर्यौं र उहाँ चाहिँ अब नेपालको वामपन्थी आन्दोलनको अग्रज हुनुको साथै नेपाल र नेपाली जनताको हित र उन्नतिको लागि अत्यन्त अग्रसर हुनुहुन्थ्यो र उहाँले जुन किसिमको चाहिँ नीति लिनुभएको थियो देशका चाहिँ सर्वसाधारण मानिसहरूको हित र उन्नतिको लागि आर्थिक अवस्था कमजोर भएका बालबालिका ज्येष्ठ नागरिक सबैको हित र रक्षाको लागि उहाँको जुन योगदान छ त्यो योगदानले गर्दाखेरि उहाँको नाम चाहिँ नेपालको इतिहासमा नै एउटा अमर रहेको छ। विक्रम सम्वत 1978 असार 15 गते काठमाडौँको लाजिमपाटमा जन्मनुभएका अधिकारी सरल, शालीन र सादगी जीवन बिताउने नेताको रूपमा चिनिनुहुन्छ। स्वर्गीय अधिकारीले स्थापना गर्नुभएका आदर्श, सिद्धान्त र मूल्य मान्यता अहिले पनि अनुकरणीय र सान्दर्भिक रहेको छ। पूर्व प्रधानमन्त्री अधिकारीको 2056 वैशाख 13 गते निधन भएको हो। पर्सामा कोरोना संक्रमण दर बढेको छ। परीक्षण गरिएका नमुनाको 50%मा संक्रमित देखिँदै आएकोमा अहिले 60 देखि 70% संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा आइतबार गरिएको परीक्षण गराएका मध्ये 70% भन्दा बढीमा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। आइतबार 140 जनाको नमुना परीक्षण गर्दा 49 जनामा संक्रमण पुष्टि भएको अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। वीरगञ्जमा केही दिन यता संक्रमण उच्च दरमा बढिरहेकोले यसले अवस्था नियन्त्रण बाहिर रहेको जिल्ला स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। पश्चिम क्षेत्रको सबैभन्दा ठूलो सरकारी अस्पताल बाँकेको भेरी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य कर्मीहरूको अभाव भएको छ, जसका कारण संक्रमितहरू उपचारबाट वञ्चित भएका छन्। गत वर्ष सरकारले केन्द्रबाटै चिकित्सक पठाएर केही सहयोग गरेको भए पनि यसपटक चिकित्सक अभावमा अवस्था भयावह भएको हो। एक रिपोर्ट। दाङ तुलसीपुरका सन्तोष ओली 12 दिनदेखि कोरोना संक्रमित छन्।
उनी भेरी अस्पताल आसपासमा उपचारका लागि दौडधुप गरिरहेको भेटिन्छन्। आफूसँगै सङ्क्रमित श्रीमतीको उपचारका लागि उनको दौडधुप बढेको हो। अस्पताल बसाई उनका लागि निकै कष्टकर बनेको छ। केही दिन अघि मात्रै उनले कोरोना सङ्क्रमणकै कारण छोरी गुमाएका छन्। दाङमा स्टाफ नर्सको रूपमा कार्यरत रहँदा उनकी छोरी सङ्क्रमित भएकी थिइन्। उपचारकै क्रममा उनको मृत्यु भयो। यस्तो पीडाका बीच अस्पतालमा राम्रो उपचार गराउन नसकेको ओलीको गुनासो छ। कोभिडको बिरामी हो, मैले एक साथ मात्र खाना खान्छु, त्यो पनि साँझ चाउचाउ। किन हामीले खाना खान नपाउने त? हामी यो देशको नागरिक होइन? किन होटलहरू बन्द गर्ने? एक दुईवटा होटलहरू खोल्न दिन पर्दैन? म त्यो भन्न चाहन्छु, सरकारलाई त्यो भन्न चाहन्छु कि हामी एक त बिरामी कुर्ने, बिरामी पनि खाना खान नपाएर मर्ने, त्यस्तो पनि हुन्छ। त्यस्तो देखो देशको नागरिक पनि हामी कसरी हुन सक्छौँ हामीहरू? यो त एक प्रतिनिधि पात्र घटना मात्रै हो। भेरी अस्पतालमा यसै गरी कोरोना सङ्क्रमित भई छटपटाइरहेकाहरू प्रशस्त भेट्न सकिन्छ। भेरी अस्पतालको कोरोना बेड भरिएपछि स्थिति नियन्त्रण बाहिर गएको हो। कोभिडका लागि छुट्याइएको 142 बेड भरिए पनि सङ्क्रमित अस्पताल भर्नाका लागि आउने क्रम जारी छ। कोभिडका बिरामीलाई भर्ना गर्न नसकेर मुख दर्शक भएर बस्नुको विकल्प नभएको चिकित्सकहरूले बताएका छन्। आइसोलेसनको अभावका कारण सङ्क्रमितहरू उपचार पाउनबाट वञ्चित भएका छन्। अस्पतालमा जटिल अवस्थाका बिरामीहरू थपिने क्रम बढ्दो छ। भर्ना भएका बिरामीहरू डिस्चार्ज भएपछि मात्रै अर्को सङ्क्रमितले बेड पाउने अवस्था रहेको भेरी अस्पतालका फिजिसियन डाक्टर सङ्केत रिसालले बताउँछन्। सम्बन्धित निकाय हो, उहाँहरूसँग पनि उहाँले अनुरोध गरेर होइन कमसेकम 25 बेडको बिरामीले 10 जनाको त म्यानेजमेन्ट गरिदिन सक्छ है। हामी कहाँ आर्मीको अस्पताल पनि छ, हामी कहाँ पुलिसको अस्पताल पनि छ, हामी कहाँ विभिन्न 10-12वटा चाहिँ प्राइभेट स्तरका चाहिँ 25 बेड 15 बेड 50 बेडका अस्पतालहरू पनि छन् होइन। ती अस्पतालहरूलाई पनि रिक्वेस्ट गर्नु पऱ्यो सम्बन्धित निकायले। यदि त्यो अस्पतालमा इक्विपमेन्ट छैन, त्यो अस्पतालमा चाहिँ स्ट्रक्चर राम्रो छैन, त्यो अस्पतालमा मेन पावर छैन, त्यो अस्पतालमा आर्थिक मन्दी छ भने त्यो सरकारको तर्फबाट सहयोग हुनु पऱ्यो। तिनलाई त्यो प्राइभेट सेक्टरलाई सरकारको तर्फबाट सहयोग भए पनि हामीले बिरामीलाई चाहिँ सुविधा दिन पर्यो। जिल्लाभर 1266 जना सक्रिय सङ्क्रमित छन्। अस्पतालमा भर्ना भएका बाहेक केहीलाई राजा विमानस्थल नजिकैको व्हाइट हाउस आइसोलेसन सेन्टरमा राखिएको छ भने केही होम आइसोलेसनमा बसेका छन्। भेरी अस्पतालले कोरोनाको सङ्क्रमण फैलिने क्रम नरोकिए समग्र स्वास्थ्य प्रणाली नै फेल हुन सक्ने बताइसकेको छ। दैनिक 100 भन्दा बढी कोरोनाका बिरामीहरू थपिँदै गएका छन्। पछिल्लो 24 घण्टामा भेरी अस्पतालमा उपचारका लागि भर्ना भएका 6 जनाको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरस सङ्क्रमणले भयावह रूप लिइसक्दा समेत सीमावर्ती जिल्लाका सर्वसाधारणले यसलाई खेलाचीको रूपमा लिएको पाइएको छ। भारतसँग खुल्ला सीमा जोडिएको झापाका अधिकांश सर्वसाधारण स्वास्थ्य मापदण्डप्रति संवेदनशील नहुँदा सङ्क्रमणको जोखिम बढेको छ। झापाबाट पूजन घिमिरे र शिशिर चम्लागाईको रिपोर्ट। छिमेकी मुलुक भारतमा दिन 2 गुणा रात 4 गुणा कोरोना भाइरसको सङ्क्रमण फैलिएको र मृत्युदर समेत बढिरहेको अवस्थामा सीमावर्ती जिल्ला झापाका अधिकांश सर्वसाधारण बेपरवाह हिँडडुल गर्दै आएका छन्। झापाको कुल 144 किलोमिटर खुल्ला सीमा भारतसँग जोडिएको छ। अधिकांशको प्रत्यक्ष सम्पर्क सीमावर्ती भारतीय क्षेत्रका स्थानीयसँग रहँदै आएको छ। तर यस्तो परिस्थितिमा समेत झापाका सरकारी कार्यालय, बजार, विद्यालय जस्ता स्थानमा भिडभाड देख्न सकिन्छ। सरकारले विद्यालय समेत बन्द गर्न निर्देशन दिएको भए पनि झापाको बुधबारे, शिव शताक्षी लगायत स्थानका अधिकांश विद्यालय खुल्लै छन् भने विद्यार्थीहरू बिना मास्क हिँडडुल गर्दै आएका छन्। झापाका मुख्य बजार र चोकमा बिना मास्कका सर्वसाधारणको भिडभाड देख्न सकिन्छ। यसले सङ्क्रमणको जोखिम झनै बढाएको स्थानीयको भनाइ छ। र अहिले अब हेर्दाखेरि अब सम्पूर्ण विद्यालयहरू पनि अब तपाईँको सरकारले बन्द गर्ने आदेश जारी गरे पनि स्कुलहरू खुल्ला देखिन्छन्। कोही अनलाइन भन्छन्, कोही प्रत्यक्ष। अब यहाँ तपाईँको माइबारीसम्म स्कुलहरू बन्द भएको अवस्था छ। माइबारी गयो भने सबै स्कुल खुल्लाहरू छन्। अनि अझै तपाईँको के छ भन्दाखेरि यो बजारमा अब हामी हेर्छौँ मान्छेहरू अहिले पनि हेर्नुभयो भने यहाँ मास्क नलाएर हिँडेका सयौँ मान्छे हामी देख्न सक्छौँ। र हामीले जस्तो विभिन्न संस्थाहरू भएर अब मास्क बाँध्ने अभियानहरू चलाउँछौँ, तर त्यसले पनि काम हुँदैन। किन मान्छेले जबसम्म मान्छेलाई अलिकति राज्यले पनि अलिकति कडाउ गर्दैन, हामी जनता सचेत हुँदैनौँ। स्वास्थ्योपचारको भरपर्दो व्यवस्था नभएको यस्तो परिस्थितिमा सार्वजनिक यातायातका साधनका चालकहरूले समेत स्वास्थ्य सुरक्षाका मापदण्ड
पालना गरेको देखिँदैन। यता नियमनकारी निकाय मूक दर्शक बनेको छ। विश्वका कतिपय विकसित मुलुकले समेत कोरोना संक्रमणका कारण आवश्यक स्वास्थ्य सेवा दिन नसकिरहेको यो अवस्थामा सबैले स्वास्थ्य सुरक्षाका उपाय अपनाउन पर्ने जिल्ला स्वास्थ्य कार्यालय झापाका कोभिड फोकल पर्सन जीवन चौलागाईको भनाइ छ। यस्तो छ, अब तपाईको अवस्था के हुन्छ, भयावह हुन्छ कि भन्ने एउटा डर हो हैन। किनभने विश्वका देशहरूमा, विकसित देशहरूमा पनि केस धेरै बढिरहेको अवस्थामा छ, जहाँ लकडाउन गर्नुपर्ने सिचुएसन पनि आइरहेको छ। त्यसकारण अब हाम्रो देशमा पनि यदि हामीले हेल्थ चेक गऱ्यौँ भने, यदि हामी सुरक्षित अपनाएनौँ भने, मापदण्ड स्वास्थ्यका मापदण्डहरू पालना गरेनौँ भने त्यो कारणले गर्दाखेरि भयावह अवस्था पनि आउन सक्ने सम्भावना रहन्छ। नआओस् तर आउन सक्ने सम्भावना देखिरहेछौँ। त्यसकारण त्यसबाट बच्नका लागि हामी सबैजना सचेत र सुरक्षित हुन आवश्यक छ। सरकारले 25 जना भन्दा धेरै सर्वसाधारणलाई एकसाथ भेला नहुन अपिल गरेको भए पनि अधिकांशले त्यसको परवाह नगर्दा संक्रमण भुसको आगो जस्तै समुदायमा फैलने खतरा रहेको छ। त्यसैले सकेसम्म बिना काम घर बाहिर हिँडुल नगरी भौतिक दूरी कायम गरेर स्वास्थ्य सुरक्षाका सबै मापदण्ड कठोरताका साथ पालना गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरे र शिशिर चमलागाईको रिपोर्ट। बन्द रहेको भनिए पनि महोत्तरीको सीमानाकाबाट हुने आवत जावत निर्वाध चलिरहेको छ। कोरोना संक्रमणको दर उच्च रहेको भारतमा हुने गरेको निर्वाध आवत जावतले सीमा क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढाएको छ। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढेको समयमा महोत्तरी जिल्लाका सीमानाकाबाट नेपाल आउने र नेपालबाट भारत जाने क्रम रोकिएको छैन। सीमा नाकामा हेल्थ डेस्कको समेत स्थापना गरिएको छैन। अहिले महोत्तरीमा 60 भन्दा बढी संक्रमित रहेका छन्। अघिल्लो वर्ष स्थानीय निकायलाई अन्य शीर्षकको बजेट पनि रकमान्तर गरेर कोरोनाका लागि खर्च गर्न भनेको थियो र पालिकाहरूले त्यसै अनुरूप क्वारेन्टाइन सञ्चालन गरेका थिए। तर अहिले भने स्थानीय तहको तयारी पनि शून्य जस्तै छ। यो बैठकबाट हामी पहिलो चरणमा के गर्यौँ भने सम्पूर्ण हाम्रा स्थानीय सरकारहरूलाई प्रचारात्मक कामलाई अगाडि बढाउँ भन्ने एउटा निर्णय हामीले गर्यौँ। तदनुसार स्थानीय सरकारहरूले कोरोनाको बारेमा अवेरनेस जगाउने, जनचेतना जगाउने कामहरू पालिकाहरूद्वारा भइरहेको स्थिति छ। मानिसमा अब कोरोना रहेन, कोरोना छैन भन्ने किसिमको मनोविज्ञान तयार भएको अवस्थामा अहिलेको जुन प्रचारात्मक कामहरू भइरहेको छ त्यसले इफेक्ट देखाएको छ। त्यसमा हाम्रो समस्या कहाँ आएको छ भने यसपालिको समस्या, अग्लो पालिको समस्या त्यत्रो हामीलाई भएन। किनभने कुनै पनि महामारीलाई नियन्त्रण गर्नको लागि अर्थको जरुरी पनि हुन्छ। अरू सब कुराहरूको जरुरीको साथसाथ अर्थको जरुरी सबैभन्दा ठुलो हो। त्यति बेला हामीसँग अर्थ थियो, हामीले योजनाहरू काटेर त्यो अर्थलाई प्रयोग गरियो कोरोना महामारीमा। तर यसपालि के भइसकेको छ भने हाम्रो 90% भन्दा माथि पेमेन्टै भइसकेको छ योजनाहरू। त्यसो भएर पैसा एकदम अवस्था खराब भएको छ आर्थिक रूपले। त्यसमा अलिकति म चिन्तित छु भनेर यो बुक गर्न खोजेको छु तपाईँहरूले। प्रहरीले मास्क नलगाउनेलाई लगाउन भने पनि मास्क बिना नै हिँडडुल गर्नेको कमी हुन सकेको छैन। प्रहरीले मास्क नलगाउनेहरूलाई कारबाही समेत थालेको छ। प्रहरीले मास्क लगाउन अनुरोध गर्ने भन्दा आफ्नै लागि हो भनेर स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने प्रहरीको भनाइ छ। यो मास्क लगाए छैन त्यसको अब हामी रसी काट्ने, 100 रुपियाँ रसी काट्ने, त्यसपछि सम्झाइ बुझाएर हामी पठाउने। अब आइन्दा होइन मास्क लगाएर आउनुहोस्, नगद फाइन हामी 100 रुपियाँ जरिवाना काट्छौँ। जलेश्वर अस्पतालमा गत वर्ष कोरोना विशेष अस्पताल तथा 100 बेडको आइसोलेसन सञ्चालन रहेको समयमा समेत अस्पतालमा रहेका 5 थान भेन्टिलेटर सहितको आइसोलेसन जनशक्ति अभावकै कारण सञ्चालनमा आउन सकेको थिएन। अहिले पनि अवस्था उस्तै छ। कोरोना संक्रमणको दर बढे पनि अस्पतालमा सञ्चालन हुन नसकेको सेवा सञ्चालन हुन सकेको छैन। प्राय लक्षण नभएका पीसीआर पोजिटिभ बिरामीहरूलाई प्राय स्थानीय सरकारले नै के भन्छ सेवा दिइरहेका छन्। अनि अस्पतालको मेन फोकस भनेको तपाईँको लक्षण भएका बिरामीहरूलाई राख्ने हो। अनि लक्षण भएका बिरामीहरूलाई हामी एचडियू अथवा आइसियूमा राख्छौँ।
अनि अस्पताल भनेको तपाईँको एचडियू र आइसियूको लागि अहिले प्राय त्यस्तै सोच भइरहेछ युज गर्नको लागि। अनि आइसियू चलाउनको लागि त हामीलाई एउटा विशेषज्ञ चिकित्सक चाहिन्छ नै, भेन्टिलेटर बेड त छ, तर जबसम्म हामीसँग विशेषज्ञ चिकित्सक हुँदैन, भेन्टिलेटर सञ्चालन गर्ने एकदमै ट्रेन्ड म्यान पावर भएन भने त्यो चाहिँ युज गर्न सक्दैनौँ। कोरोना संक्रमणको दर तीव्र भएको समयमा अस्पतालमा चाहिने उपकरण र जनशक्तिको व्यवस्थापन मात्र होइन, स्वास्थ्यको मापदण्ड पालना गर्नु पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। नेपालमा कोरोना संक्रमणको दर बढ्दै जान थालेपछि तनहुँमा उच्च सतर्कता अपनाइएको छ। सर्वसाधारणहरू पनि स्वास्थ्य सुरक्षाका सामग्री, मास्क, सेनिटाइजर तथा साबुन पानीको प्रयोगमा ध्यान दिन थालेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। कोरोना संक्रमण जोखिमलाई न्यूनीकरण गर्न तथा संक्रमितहरूको व्यवस्थापनका लागि जिल्लाका 10वटै पालिका तथा अन्य सरकारवाला निकायहरू पनि भयावह अवस्था नआओस् भन्दै आवश्यक तयारीमा जुट्न थालेका छन्। प्रयोगविहीन बनेका क्वारेन्टाइन आइसोलेसन भवनहरूलाई पुनः व्यवस्थित गरी सञ्चालनमा ल्याउने तयारी समेत गरिएको छ। अब हामीले होम आइसोलेसन सकेसम्म होम क्वारेन्टाइनमै बस्ने व्यवस्थापन मिलाउनका लागि अब हामीले टोलहरूमा चाहिँ टोलका अध्यक्षहरू, टोलका सदस्यहरूलाई बाहिरबाट आउने मान्छेहरूको निगरानी गर्नका लागि प्रयत्न गरिरहेका छौँ। चाहिँ जो बाहिरबाट आउने व्यक्तिहरू हुनुहुन्छ, अलिकति आफ्नो सिम्टम हेरेर मात्रै त्यसलाई चाहिँ केटाकेटीहरूसँग घुलमिल हुने र केही समय क्वारेन्टाइनमा बस्नको लागि पनि हामी अनुरोध गर्छौँ। र समस्त नगरवासी दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा संयन्त्र, हाम्रा सामाजिक अभियन्ताहरू, सञ्चारकर्मी साथीहरू, उद्योगी व्यापारी व्यवसायीहरूलाई हामीले चाहिँ अलिकति अलर्ट गर्दै हामीले चाहिँ तयारीमा चाहिँ जानेतर्फ हामी लागेर। स्वास्थ्य सुरक्षा सावधानी अपनाउँदै विद्यार्थीको सिकाइलाई निरन्तरता दिन सम्भव भएसम्म भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाउन विद्यालयहरूलाई आग्रह गरिएको छ। यदि त्यो सम्भव नभए एउटा कक्षामा 25 जनासम्म विद्यार्थी राखेर पठन पाठन गर्ने र विद्यालय स्तरको परीक्षा यही वैशाख 21 गतेबाट सञ्चालन गर्ने तयारी गरिएको छ। यता जिल्लाका उद्योगी व्यवसायीहरूले पहिलाको जस्तै लकडाउन गरी सम्पूर्ण व्यापार व्यवसाय बन्द गर्न नहुने बताएका छन्। स्वास्थ्य सुरक्षाको सामग्रीको प्रयोग तथा मापदण्ड पालनामा कडाई गरी सबै क्षेत्रलाई खुला गर्नुपर्ने र यसमा स्वयं नागरिक नै सचेत बन्नुपर्ने उनीहरूको भनाइ छ। सरकार त सीमित क्षेत्रमा छ, सरकारले सबै थोक गर्न भ्याउँदैन, उसँग साधन स्रोतहरू पर्याप्त बनिसकेका छैनन्, पूर्वाधारहरू छैनन् होइन। त्यसैले अब भनेको राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू, आमा समूहहरू, टोल विकास संस्थाहरू, सम्पूर्ण सानोभन्दा सानो निकायदेखि माथिसम्म नै एक ढिक्का भएर यसका लागि रोकथामका लागि, यसबाट सुरक्षा अपनाउनका लागि, सबै लागिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। सबै ग्राहकले चाहिने मास्क नलगाएकोलाई पनि लगाउनको लागि अनुरोध गरेका छौँ र सस्तो मूल्यमा सरकारले भनेअनुसार 10 रुपियाँभन्दा बढ्ता नलिने हिसाबले 10 रुपियाँको दरले चाहिँ हामीले मास्क उपलब्ध गराएका छौँ ग्राहकहरूलाई। सेनिटाइजरको लागि चाहिँ हामीले यहाँ सेनिटाइजर पनि राखिरहेका छौँ। सेनिटाइजर होस्, यतापट्टि मास्क होस् बेचिरहेका छौँ र ग्राहकले पनि हाम्रो साथ दिइरहेका छन् अहिलेसम्मको लागि। र आशा छ यसरी नै हिँडडुल गर्न पाऊँ, तर लकडाउनै गरेर सटरै तानेर बस्नु पर्यो भने भयावह स्थिति आउँछ। हामीले चाहिँ मास्क लगाउने, सेनिटाइजर युज गर्ने गरेको छ, त एकदम अनिवार्य लगाइरहेको छ। ग्राहकले चाहिँ अनिवार्य लाएर आएको हुन्छ हुनु चाहिँ, त्यसरी नै ग्राहक हुन्छ नि त, त्यसरी नै लगाएको हुन्छ मास्क चाहिँ। अब हामीले चाहिँ सेनिटाइजर दिने हो के अरे, बिचमा भति फेरि अलिक स्टप भइरहेको थियो, बिचमा फेरि युज गर्नुपर्ने छ। डिस्टेन्स मेन्टेन गरेरै होला, नत्र भने त कसरी चल्न सकिन्छ र? जसरी डिस्टेन्स गरेर मेन्टेन गरेर भयो नि व्यापार चाहिँ चल्नै पर्यो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC तनहुँले सङ्क्रमितको व्यवस्थापन तथा सङ्क्रमण रोकथामका लागि आवश्यक तयारीमा जुट्न जिल्लाका सबै स्थानीय पालिका तथा स्वास्थ्य संस्थाहरूलाई आग्रह समेत गरेको छ। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम वैशाख मसान्तसम्म बन्द गरिएको छ। र म सर्वसाधारण सबैलाई के अनुरोध गर्छु भने
तपाईँहरू चाहिँ नि एकदमै सुरक्षित हुनुहोस्। तपाईँका लागि यो SMS पद्धति, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सोसल डिस्टेन्स कायम गर्ने भनेको तपाईँका निम्ति हो र यो काममा सरकारलाई पनि तपाईँले सहयोग गर्नुहोस्। र अब अन्तमा हामीले के गर्न खोजिरहेको छौँ भने अब केही डेड बडी इनकेस त्यो मान्छेहरू चाहिँ कुनै सङ्क्रमणबाट मृत्यु हुने समस्या आयो भने डेड बडीको म्यानेजमेन्ट गर्नुहुन्थ्यो। सबै गाउँपालिका स्थानीय तहहरूलाई PPE लगायत व्यवस्थापन, सवारी साधनको व्यवस्थापनका कुरा गरेका छौँ। हिजो हामी एम्बुलेन्सलाई चाहिँ सबै स्ट्यान्ड बाई राख्ने भन्ने पनि तयारीमा छौँ। हिजो छलफल भएको छ। तनहुँमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि तालिम र प्रयोगशाला जस्ता कार्यक्रमलाई भर्चुअल माध्यमको प्रयोग गर्न तथा सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, सबै यात्रुलाई अनिवार्य मास्क प्रयोग गर्न तथा निर्धारित जनस्वास्थ्यका सबै मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर बढ्दैछ कोरोनाको संक्रमण। 31,22,000 बढेको मृत्यु। भारतमा एकै दिन 3,54,500 बढी संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी FC र FC चितवन बीचको प्रतिस्पर्धा जारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले होटल व्यवसायीलाई टिकाइ राख्न आगामी बजेट मार्फत आवश्यक सम्बोधन गरिदिन सरकारसँग माग गर्नुभएको छ। अहिले कोरोनाको दोस्रो लहर भएकाले होटल व्यवसाय सञ्चालनमा अन्योलता भएको र व्यवसाय टिकाउन सरकारले बजेट मार्फत विशेष सम्बोधन गर्नुपर्ने माग गर्नुभयो। उपाध्यक्ष शाहले सरकारले दिएको मापदण्ड होटल व्यवसाय सञ्चालनका लागि प्रतिकूल भएको पनि बताउनुभयो। अहिले केही होटलहरू बन्द भइसकेको र अधिकांश व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेकाले बजेट मार्फत विशेष सम्बोधन गरिनुपर्ने बताउनुभयो। हामीले अहिले जुन तिर्नु पर्थ्यो किस्ता, जुन हाम्रो सावा ब्याज अहिले तिरेर अवस्था छैन, त्यसलाई हामी 1-1.5 वर्ष पछाडि धकेलिएको छ अहिले। तर त्यसको मतलब त तिर्नै नपर्ने भने त होइन, तिर्नुपर्छ। तिर्नु पर्दाखेरि त्यो आम्दानी जब हामीसँग आज केही पनि छैन, अब भोलि पनि आम्दानी हुनेवाला छैन, त्यो अब 1-1.5 वर्ष 2 वर्ष यही अवस्थामा जाँदाखेरि त आज 1 महिना तिर्नुपर्ने भोलि गएर 12 महिनामा 18 महिनामा 20 महिनाको एकैचोटि सावा ब्याज हामीले तिर्न सक्ने अवस्था हुँदैन। यसलाई कसरी गर्ने हो, यसको व्यवस्थापन कसो गर्ने भन्ने एउटा ठुलो प्रश्न हो। यसमा सरकारले बजेटले यसमा केही बोलिदिनै पर्छ। यसमा चाहिँ फेरि पनि लकडाउन भएमा व्यवसायीहरू आर्थिक रूपमा थेग्न नसक्ने अवस्थामा पुग्ने बताउनु भयो। त्यस्तो अवस्थामा होटल व्यवसाय कर्मचारी र श्रमिकहरूको न्यूनतम जीवनयापनका लागि सरकारले राहत कोष निर्माण गरी सघाउनु पर्ने उहाँले बताउनु भयो। उहाँले बजेट मार्फत रोजगार संरक्षण कोष घोषणा गर्न पनि माग गर्नुभयो। लकडाउनै गर्ने अवस्था आयो भने अब हाम्रो थेग्ने क्षमता अब हामी क्षीण भइसकेका छौँ। अब सुरुमा हामीले लकडाउन हुँदाखेरि पनि केही किसिमले हामी अगाडि टिक्यौँ, आजको दिनसम्म टिकिरहेछौँ। अबको अगाडि टिक्ने अवस्था छैन। त्यो अवस्थामा चाहिँ सरकारले जीवनयापनको न्यूनतम जीवनयापनको लागि हामीसँग हाम्रो परिवार, हाम्रोसँग काम गर्ने हाम्रो कामदार कर्मचारी, हाम्रो अब ब्याङ्कको ऋण लगायतका कुराहरू हुन्छ, त्यसमा के गर्ने भने सरकारले अलिकति राहत कोषको कुरा नहेरिकन अप्ठ्यारो छ। सरकारले जारी गरेको मापदण्ड अनुसार बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म होटल सञ्चालन गर्न पाइने र 25 जना भन्दा बढी भेला हुन नपाउने भएपछि होटल क्षेत्र थप प्रभावित भएको छ। होटल व्यवसायीले सरकारले लागू गरेको मापदण्ड अनुसार काम गरिरहेको तर सरकार आफैले मापदण्ड विपरीत काम गरेको देख्दा व्यवसायीहरूमा अन्योलता बढेको पनि बताउनु भयो। अब हामी कहाँ जान लाग्या हो भन्ने एकदमै ठुलो सन्तासको अवस्था छ अहिले। किन यो सामान्य अवस्था पनि होइन, असामान्य अवस्थामा नेपाल सरकारको बजेटले पनि त्यो सामान्य पहिला चलिआएको बजेटभन्दा पृथक हुनु पर्यो, फरक हुनु पर्यो र जसरी यो कोरोनाबाट कसरी बस्ने उपायमै जानुपर्छ। अब सरकारले पहिला योभन्दा चालु आर्थिक वर्षको जुन 50 अरबको पुनरुत्थान कोष जुन खडा गरे हो त्यो कन्टिन्यू हुनुपर्छ, त्योभन्दा अझ रकम अझ बढ्नुपर्छ र जुन पुनर्संरचना पुनरुत्थानका कुराहरू अझ राम्रो रूपमा आउनु पर्यो।
अब आउने बजेट यसअघिको भन्दा पृथक हुनुपर्ने पनि उहाँले बताउनुभयो। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको 50 अर्ब रुपैयाँको पुनरुत्थान कोषलाई रकम बढाएर निरन्तरता दिनुपर्ने माग पनि गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वैशाख 16बाट एक साताका लागि निषेधाज्ञा गर्ने उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको निर्णय। नागरिकलाई घर जानका लागि 2 दिनको समय दिइयो। सुपारी आयातमा सरकारलाई व्यापारीले प्रलोभनमा पारेको संसदीय समितिको आशंका। नीतिगत अनियमितताको प्रबल सम्भावना। वर्षामा कोरोना संक्रमण दर 70% पुग्यो। अवस्था नियन्त्रण बाहिर। भारतसँगको सीमानाकामा हुने निर्वाध आवागमन मुख्य कारण। विश्वभर बढ्दैछ कोरोनाको संक्रमण। विश्वमा 31,22,000 बढीको मृत्यु। भारतमा एकै दिन 3,54,500 बढी संक्रमित थपिए। र नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एफसी र एफसी चितवन बीचको प्रतिस्पर्धा जारी। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।